आज हामी कुरा गर्दैछौँ एउटा यस्तो कलाकारको बारेमा जोसँग दुईटा रोजाइ हुने गर्दथ्यो, या त ऊ बसबाट यात्रा गरोस् या फेरि एक चाक खाना खाओस्। आज हामी कुरा गर्न गइरहेको छौँ कोरियाको एउटा यस्तो कलाकारको बारेमा जो आफ्नो स्ट्रेस, एङ्जाइटी र आफ्नो तनावको कारण आत्महत्या गर्नेवाला थियो, तर अहिले त्यो व्यक्ति सफलताको त्यो उचाइमा छ जहाँ पुग्न हरेक व्यक्तिको सपना हुन्छ। आर्मीलाई यो कलाकारको बारेमा सम्पूर्ण जानकारी होला, तर यो जानकारी त्यो व्यक्तिहरूको लागि हो जसले यो सोच्छन् कि आफ्नो जिन्दगी या आफ्नो जीवनमा केही भइरहेको छैन, केही प्रगति गर्न सकिरहेको छैन। उहाँको जीवनीबाट तपाईँहरू हेर्न सक्नुहुनेछ कि जीवनको कुन तहबाट मान्छे, कस्तो समयबाट मान्छे उठेर कहाँसम्म पुग्न सक्छ। हो, म आज कुरा गर्न गइरहेको छु सुगाको, के पप ब्यान्डका एउटा प्रख्यात कलाकार। सुगाको जन्म 1993 मार्च 9 डेगु साउथ कोरियामा भएको हो। सुगाको परिवारमा सुगा सबैभन्दा कान्छा थिए र उहाँबाहेक उहाँको परिवारमा आमा, बुबा र उहाँको एउटा ठुलो दाइ हुनुहुन्थ्यो। सुगाको जन्म एउटा गरिब परिवारमा भएको थियो जसको आर्थिक स्थिति धेरै कमजोर थियो। सुगाले आफ्नो पढाइ टेजोन एलिमेन्ट्री स्कुल, गोनिम मिडल स्कुल र एलिजियोन हाई स्कुलबाट गरे। बालपनमा सुगाको मन पढाइमा धेरै लाग्दैन थियो। ऊ धेरैजसो केही ठुलो र केही अलग गर्ने प्रयासमा हुन्थ्यो जसबाट आफ्नो परिवारलाई आर्थिक रूपमा मद्दत गर्न सकूँ। सानोमा सुगालाई बास्केटबल खेल्न धेरै मन पर्थ्यो र पहिले उसको चाहना नै एउटा प्रोफेसनल बास्केटबल खेलाडी बन्नु थियो। तर जब सुगाले स्टोरिज कङको रागा मफिन गीत सुने, उसलाई त्यो केही अलग लाग्यो र त्यो केही यस्तो थियो जुन उसले पहिले कहिले सुनेको थिएन। र त्यही सुनेपछि सुगाको रुचि ऱ्यापिङतिर लाग्न थाल्यो र त्यसपछि उसले ऱ्यापको बारेमा अरू जान्ने र बुझ्ने गर्न थाल्यो। र यसरी नै उसले ऱ्यापको बारेमा धेरै कुरा धेरै ठाउँबाट, धेरै व्यक्ति, पत्रिका, गीतहरूबाट सिक्यो। तर जब सुगाले साउथ कोरियाको अल्टरनेटिभ हिपहप ऱ्याप ग्रुप एपिक हाईलाई सुने, तब सुगाले पनि ऱ्याप नै गाउने निश्चय गरे। यो कुरा उसले आफ्नो परिवारमा गएर भन्यो। उसको यो कुराबाट उसको परिवार त्यति खुसी थिएन किनकि परिवारको आर्थिक स्थिति त्यति राम्रो थिएन। उनीहरू चाहँदैनथे कि सुगा कुनै ट्रेनिङ गरोस्, हिपहपमा समय लगाओस्, र यो पनि तय थिएन कि ऊ सफल नै हुन्छ भनेर। सायद उसको परिवारको यही सोच थियो, तर सुगाले सोचिसकेका थिए कि अब ऱ्यापर नै बन्नेछु। उसले परिवारबाट कुनै आर्थिक सहयोग नलिई पार्ट टाइम काम गर्न थाले। सुगाको ठुल्दाई पहिल्यै काम गर्थे जसबाट घरको खर्च चलिरहेको थियो। सुगालाई यस्तो लाग्थ्यो कि सुगाको परिवारले आफूलाई भन्दा बढी माया आफ्नो ठुल्दाईलाई गर्छन्। त्यसै कारण सुगा हरेक त्यस्ता काम गर्थे जसबाट उसले आफ्नो परिवारको एटेन्सन पाओस्। तर सुगाको हिसाबले त्यस्तो केही भएन, जसकारण ऊ धेरैजसो दुखी नै रहन्थ्यो र तनावमा रहन थाल्यो। र उसले यो बारेमा आफ्नो ठुल्दाईलाई पनि भन्यो। उसको ठुलो दाइले उसको कुरालाई धेरै ध्यान दिएर सुने र उसको भावनालाई बुझेर उसलाई सल्लाह दिए कि जा, यदि तँलाई हिपहपमा रुचि छ भने गएर आफ्नो सपना पुरा गर र एउटा राम्रो ऱ्यापर बन, म तँलाई हरेक कदममा साथ दिनेछु। जहाँ सुगालाई यो कुरा सुनेर उसको हौसला बढ्यो र ऊ धेरै खुसी भयो र परिवारका अरू सदस्यलाई केही नभनी सुगा एउटा ग्रुप डेग्यु टाउनमा आबद्ध भए। उसले आफ्नो बाबाआमालाई यो कुरा यसकारण भनेका थिएनन् कि यदि यो कुरा उसले भनेको भए उसको बुवा आमाले उसलाई अनुमति नै दिने थिएनन्। अब सुगालाई ऱ्यापिङको बारेमा थोरै जानकारी त पहिले पनि थियो नै, किनकि जबदेखि उसले एपिक हाई र त्यस्तै ग्रुपहरूलाई पहिलेदेखि नै सुन्न सुरु गरेका थिए। त्यही बेलादेखि नै त्यस्ता गीतहरू सुन्न र त्यस्ता धुन बनाउन उनी सिकिरहेका थिए। तर ग्रुपमा गएर पनि सुगाले धेरै कुराहरू सिक्न पाए र त्यो ग्रुपमा सुगाको नाम ग्लोस थियो। यसको बाहेक सुगाले 17 उमेरमा नै एउटा स्टुडियोमा पार्ट टाइम काम गर्न पनि सुरु गरिदिएका थिए, जहाँ उनी गीत कम्पोज गर्न पनि सिक्थे। यहाँ पनि सुगाले म्युजिक कम्पोजको बारेमा धेरै कुरा सिके र उसको अनुभव बढ्दै थियो। यसरी नै दिन बित्दै थियो र एक दिन सुगाले थाहा पाए कि एउटा कम्पनी जसको नाम बिग हिट इन्टरटेनमेन्ट थियो, त्यो कम्पनीले अडिसन लिइरहेको छ। सुगा त्यहाँ पुगे
र बिना केही सोची अडिसन दिए। सुगाले त्यो कम्पिटिसनमा जित्न त सकेनन्, तर दोस्रो स्थानमा भने उनी आए। दोस्रो स्थानमा आउनु पनि ठुलै कुरा थियो। बिग हिट कम्पनीले सुगा दोस्रो स्थानमा आए पनि उनलाई धेरै मन पराए र सुगालाई ट्रेनीको रूपमा उनीहरूले लिए। र त्यसपछि सुगा धेरै खुसी भए। उसले आफ्नो दाइलाई फोन गरेर यो सबै भने, तर अझैसम्म पनि सुगाको त्यो ठाउँसम्म पुग्न सकेको थिएन जहाँ पुग्नु उसको सपना थियो। अहिले पनि उसलाई आफ्नो एक छाक खाना या गाडीको यात्रामा एउटा रोज्न पर्ने स्थिति अझै थियो। यसबाहेक सुगाले आफ्नो खर्च चलाउन पार्ट टाइमको रूपमा डेलिभरी बोयको रूपमा पनि काम गरे। र एकचोटिको समय हो जब ऊ एउटा डेलिभरी लिएर गइरहेको थियो, त्यहाँ केही कारणवश उसको दुर्घटना भयो र ऊ त्यहीँ बेहोस भयो। जब सुगाको होस आयो तब उसले देख्यो कि उसको हालत यति खराब थियो कि ऊ हल्लिन पनि सकिरहेको थिएन। र पछि गएर थाहा भयो कि दुर्घटनाको कारण उसको काँध डिसलोकेट भएको रहेछ र दुर्घटनाको कारण केही दिन ऊ बिग हिट इन्टरटेनमेन्टमा ट्रेनिङ गर्न पुगेन। तब त्यो कम्पनीले उसँग सम्पर्कमा आउने कोसिस गरे। त्यसपछि ऊ जसोतसो कम्पनीमा फर्क्यो र सुगाले एउटा बहाना बनायो, तर उसको हावभावमा परिवर्तन आएको थियो। त्यसै कारण कम्पनीका अरू सदस्यले के भयो भनेर सोधे। सुगाले आफ्नो सबै घटना बिग हिट इन्टरटेनमेन्टलाई सुनाए। सुगाको कुरा सुनेर त्यो कम्पनीले डेलिभरी बोयको काम छोड्न र उसको खर्च उनीहरूले नै व्यवस्था गरिदिने कुरा सुनाए। सुगाले आफ्नो ट्रेनिङ जारी नै राखे। तर यसैबीच अनेकौँ तनावको कारण सुगाले आत्महत्याको बारेमा सोचे। उसले एक दिन बाथरुममा गएर धेरै औषधि क्याप्सुलहरू खाए। उसलाई लाग्यो कि अब मर्छ, तर पछि उसलाई थाहा भयो कि यस्तो केही भएको रहेनछ, ऊ त मात्र बेहोस भएछ। सुगाको मानसिक हालत यस्तो नाजुक देखेर बिग हेड कम्पनीले सुगालाई एउटा राम्रो मनोचिकित्सकलाई देखाए। सुगाका बुबा आमा पनि त्यहाँ आए। सुगाको अवस्था यति नाजुक थियो कि सुगाले आफ्नो बुबा आमालाई पनि चिनिरहेका थिएनन्। तर केही दिनपछि उसको व्यवहारमा परिवर्तन आउन सुरु भयो र एउटा लामो उपचारपछि सुगाको मानसिक बिमारी ठिक हुन थाल्यो। ऊ ठिक भएपछि उसले आफ्नो ट्रेनिङ फेरि सुरु गर्यो। सुगालाई पहिले यो दुविधा थियो कि के म यो गर्न सक्छु, के मान्छेहरूले मलाई मन पराउँछन्। तर ग्रुपका सबै सदस्यहरूले उसलाई सधैँ धेरै सम्झाए र सकारात्मक राखे, जहाँ जे हबले सुगालाई धेरै प्रोत्साहन गरिरहन्थे, जसकारण दुवैको मित्रता धेरै बढ्यो र दुवैजना धेरै गहिरो मित्र बने। सबै आफ्नो ट्रेनिङ गर्न थाले र पुरा ग्रुपले आफ्नो तर्फ आउने चुनौतीलाई सम्हाल्दै र 3 सालको मेहनतपछि सुगाले नो मोर ड्रिमबाट आफ्नो डेब्यू गरे, जहाँ सुगाको सेल्फ डाउट सकियो किनकि उसले थाहा पायो कि मानिसहरूले उसलाई उसको कामलाई कति मन पराए। त्यसपछि सुगाले आफ्नो पूर्ण ध्यान आफ्नो काममा लगाउन थाले। यति धेरै समस्याहरूलाई समाधान गर्दै झेल्दै सुगाले हरेक परिस्थितिबाट केही न केही सिक्दै र यसरी नै आफ्नो समस्याहरूसँग लड्दै आफ्नो कला र कामलाई विकसित गर्दै सुगाले आफ्नो धेरै फ्यान बनाए र आफ्नो कडा मेहनत, लगन र परिश्रमले सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने सोच लिएर लड्दै अघि बढ्दै एउटा सुपरस्टार बने। सुगाले यो कुरा प्रमाणित गरे कि यदि केही ठुलो सोचेमा र त्यो सोचलाई पुरा गर्न हार नमानेर मेहनत र परिश्रम गर्ने हो भने आफूले सोचेको लक्ष्य जति नै ठुलो र जति नै टाढा भए पनि अवश्य पुरा गर्न सकिन्छ। यो त भयो सुगाको बारेमा मेरो केही जानकारी। अब सुगाको बारेमा जान्न आउनुभएपछि हजुरहरू अवश्य पनि बिटिएसको ठुलै फ्यानहरू हुनुहुन्छ, त्यसै कारण बिटिएसको केही रोचक तथ्यहरू म हजुरहरूलाई भन्न चाहन्छु। सायद सबैलाई थाहा नहुन पनि सक्छ, त्यसै कारण यो फ्याक्टहरू म हजुरहरूमा बाँड्न गइरहेको छु। फ्याक्ट नम्बर 1, बिटिएस 2010 बनेको साउथ कोरियन केटाहरूको एउटा ब्यान्ड हो जसमा 7 सदस्य छन्। यो ब्यान्डको नाम यानि बिटिएसको पूर्ण रूप सायदै कसैलाई थाहा होला। यसको पूर्ण रूप बाङचान बोइज, कसैले यसलाई बियोन्ड द सिन या बुलेट प्रुफ बोय स्काउट पनि भनिन्छ। फ्याक्ट नम्बर 2, बिटिएसको सुरुवात 2010 भएको थियो तर उनीहरूले आफ्नो डेब्यू 2013 गरेका थिए। फ्याक्ट नम्बर 3, आफ्नो डेबीको केही महिनापछि नै यो ब्यान्ड साउथ कोरियामा धेरै प्रख्यात भएको थियो र यसको केही महिनापछि नै
यो ब्यान्ड संसारमै धेरै प्रख्यात भएको थियो र मार्च 2016 फोर्ब्सले बिटिएसलाई सबैभन्दा बढी रिट्विट भएको कलाकारको लिस्टमा नम्बर एकमा राखेको थियो। फ्याक्ट नम्बर 4, बिटिएसको गीतको खास कुरा भनेको यसको लिरिक्सहरू हो, किनकि उनीहरू आफ्नो गीत कुनै सन्देशमूलक विषयमा राख्ने गर्छन्। कहिले स्कुल कलेजमा गरिने बुलिङको बारेमा या समाजमा फैलिएको अराजकता तथा मानिसको मानसिक समस्याहरू र महिला सशक्तिकरण यस्तै विषयलाई लिएर उनीहरूको गीत बन्ने गर्छ। 2021 बिटिएसको एल्बम रिलिज हुँदा यसले धेरै रेकर्ड तोडेको थियो। आधा घन्टामा 10 लाखभन्दा बढी कपी बिकेको थियो। युट्युबमा लाइफ गोज अन गीतले 39 मिनट्समा यानि 39 मिनटमा 10 मिलियन भ्युज पार गरेको थियो र मात्र 4 दिनमा यसको भ्यू 120 मिलियनभन्दा बढी थियो। आज यो भिडियोमा 437 मिलियनभन्दा बढी भ्युज छ। फ्याक्ट नम्बर 5, बिटिएस फ्यानहरू आफूलाई बिटिएस आर्मी भन्छन् र आर्मीको पनि एउटा फुल फर्म छ जुन बिटिएसका धेरै फ्यानहरूलाई सायद थाहा छैन होला। बिटिएसको फुल फर्म रहेको छ एडोरेबल रिप्रेजेन्टेटिभ मास्टर अफ सेरेमोनी फर युथ। अब तपाईँहरूलाई थाहा भयो होला बिटिएस आर्मीको पूर्ण रूप। फ्याक्ट नम्बर 6, यो ब्यान्डको पपुल्यारिटीको अन्दाजा हामी यो कुराबाट लगाउन सक्छौँ कि यो संसारको पहिलो यस्तो ब्यान्ड हो जसको आफ्नै इमोजी ट्विटरमा बनेको छ। बिटिएसलाई ट्विटरको गोल्डेन अवार्ड पनि दिइएको थियो। फ्याक्ट नम्बर 7, उसो त बिटिएसको फ्यानहरू विश्वका हरेक कुनामा छन् र नेपालमा पनि यिनका धेरै फ्यानहरू छन्, तर मुख्यतः ब्राजिल, टर्की र रसियामा यिनीहरूका धेरै फ्यान रहेका छन्। फ्याक्ट नम्बर 8, बिटिएस ब्यान्डमा धेरै ट्यालेन्टेड कलाकारहरू छन्। यिनीहरू कुनै गायक मात्र होइनन्, राम्रा डान्सर पनि हुन्। उनीहरूको डान्सको मुभ तपाईँहरूले यिनीहरूको एल्बममा देख्न सक्नुहुन्छ। जे हब एउटा स्ट्रिट डान्सर टिम न्युरोनका मेम्बर पनि थिए र धेरै डान्स कम्पिटिसनमा भाग पनि लिएका छन्। फ्याक्ट नम्बर 9, बिटिएसका सबै सदस्यको कान छेडिएको छ, केवल एउटा सदस्यले कान छेडेका छैनन् र उनले इयररिङ लगाउँदैनन्, र ती कलाकार हुन् जे हब। उनी मात्र एकजना एउटा त्यस्ता सदस्य हुन् जसले इयररिङ लगाउने गर्दैनन्। र अन्तिम फ्याक्ट, बिटिएस अहिलेसम्मको एउटा मात्र यस्तो ब्यान्ड हो जसको 2 एल्बम बिलबोर्ड 200 लिस्टमा नम्बर 1 परेको थियो। योभन्दा पहिले र अहिलेसम्म कुनै पनि यस्तो ब्यान्ड छैन जसको एल्बम 2 बिलबोर्ड 200 चार्टमा परेको होस्। आई होप हजुरहरूलाई बिटिएस सम्बन्धी यो जानकारी र सुगाको जीवनी मन पऱ्यो होला। मन परेमा कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। र आफूलाई मन परेको कुनै व्यक्तित्वको कहानी या जीवन जान्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।